सबैलाई नमस्ते अनि स्वागत। आज 2078 साल कार्तिक 4 गते कार्तिक कृष्ण पक्ष प्रतिपदा इस्वी सम्वत 2021 अक्टोबर 21 तारिकका दिन रातको 8 बजे पछिको हाम्रो नियमित तर्फ वाचन हुँदै आएको लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट म यसको एडमिन व्यवस्थापक फेसबुक पेजमा लाइभ म उपस्थित भइसकेको छु। हाम्रा साहित्य अनुरागी मित्रहरू पनि आइरहनु भएको छ। आज लघुकथा वाचनको हाम्रो दोस्रो दिन। हामीले हिजो जस्तै 5वटा लघुकथाहरू वाचन गर्नेछौँ। विशेष गरिकन हामीले नेपालभित्र बोलिने सबै भाषाहरू, सबै राष्ट्रिय भाषाहरूलाई विशेष गरी प्राथमिकता दिने छुट्टै ढङ्गको हामीले लघुकथा फेसबुक सुरुवात गरेका छौँ। आज यो लघुकथा वाचनको दोस्रो दिन हो। हामी आज पनि मैथिली नेपाली सँगसँगै मैथिलीमा, थारू भाषामा र त्यसको अनुवादमा हामीले कथा वाचन गर्नेछौँ। लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट सबै साथीहरूमा नमस्कार। जयनारायण भगत माली हेरिरहनु भएको छ, उहाँलाई स्वागत छ। कमल सेनजीले पनि हेरिरहनु भएको छ। लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट कमलजीले नमस्कार भन्नुभएको छ, उहाँलाई पनि नमस्कार छ। र अन्य साथीहरू पनि जोडिरहनु भएको छ। कतिले मेसेन्जरमा लेखेर पठाइरहनु भएको छ, हामी हेरिरहेका छौँ भने। कतिले यहीँ लाइभमै लेखेर पठाइरहनु भएको छ र लाइक पनि गरिरहनु भएको छ। हामीले वाचन गरेको लघुकथा र हामीले लघुकथा पाठ्य सर्वे दृश्य भन्ने फेसबुकमा टाँसेका लघुकथाहरू पढिदिएर सुनिदिएर आफ्नो मनोभाव जाहेर गरिदिनका लागि पनि हामी सादर आग्रह गर्न चाहन्छौँ। हाम्रो फेसबुकमा पोस्ट भएका कथाको बारेमा टिप्पणी गर्न समेत आग्रह गर्न चाहन्छौँ। वाचन गरेको कुरामा, कथाका विषयमा र शैलीका विषयमा समेत तपाईहरूले टिप्पणी गरिदिनु भयो भने अझै हाम्रा लागि त्यो उपलब्धि र फलदायी हुनेछ र आगामी दिनमा हामी अझै परिष्कृत गर्नका लागि हामीलाई मार्गदर्शन प्राप्त हुनेछ। अबित कुमार चौधरीजी पनि हेरिरहनु भएको छ, उहाँ आइपुग्नु भएको छ। उहाँ हाम्रो सहयोगी हुनुहुन्छ। लघुकथा पाठ्य सर्वे दृश्यमा उहाँले अङ्ग्रेजी विषयको अनुवाद गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँ आफै पनि साहित्यिक लेखनमा अभिरुचि राख्नुहुन्छ। अब हामीले हिजो 5वटा लघुकथा वाचन गरेका थियौँ र त्यसको राम्रो रेस्पोन्स आएको छ। हिजो हामीले लघुकथा मकै खाने भालु शीर्षकको लघुकथा वाचन गरेका थियौँ। त्यसै गरी किसानको परीक्षा भन्ने लघुकथा वाचन गरेका थियौँ। अल्सर र पल्सर भन्ने लघुकथा वाचन गरेका थियौँ। भोज भन्ने लघुकथा वाचन गरेका थियौँ र अन्तमा झोक भन्ने शीर्षकको लघुकथा वाचन गरेका थियौँ। श्यामप्रीत मण्डल पनि आइसक्नु भएको छ, हार्दिक स्वागत छ। नमस्कार सर, धेरै राम्रो प्लेटफर्म बनाउनु हुँदैछ, बधाई छ भन्नुभएको छ। बधाई यहाँलाई पनि। श्यामप्रीतजीको पनि ठुलो सहयोग छ। यो हामी सबैको सहयोगका कारणले गर्दा एउटा प्लेटफर्म हामी बनाएका छौँ जसमा हामी सबै अटाउनेछौँ र यसमा तपाईँको पनि भूमिका हुनेछ र तपाईँले पनि मैथिली भाषामा अनुवाद गरेर पठाउनु भएको छ। आजै पनि पठाउनु भएको तपाईँले मैथिली भाषा अनुवादको हामी वाचन गर्न गइरहेका छौँ र त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद छ। टङ्कबहादुर आलेजी जो हाम्रो एक्सपर्टका रूपमा हामीले उहाँलाई
उहाँलाई हामीले आदरपूर्वक हामीले यसमा सहयोग गरिदिनका लागि आग्रह गरेका छौँ। उहाँ पनि हेरिरहनु भएको छ, नमस्कार भन्नुभएको छ। अति सुन्दर दोस्रो खुट्केला पूर्ण सफलताको कामना भन्नुभएको छ। हार्दिक धन्यवाद। यसै गरी हामीलाई टङ्कबहादुर आलेजीले हौसला बढाइरहनु हुनेछ। उहाँले निकै प्रशस्त लघुकथा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ र उहाँको पनि अनुवाद गर्ने विषयमा र अन्य सुझावहरूका विषयमा उहाँले हामीलाई सहयोग गर्नुहुनेछ भनेर भन्नुभएको छ। आज हामीले लघुकथा पाठ्य सर्वे दृश्यमा आज प्रसारण हुने लघुकथामा हामीले 5 वटा लघुकथा 6 वटा लघुकथा हामीले वाचन गर्ने जमर्को गरेका छौँ। नन्दलालजी पनि हाजिर भइसक्नु भएको छ। हाम्रो लघुकथा पाठ्य सर्वे दृश्यको परिकल्पनाकार, साहित्य प्रेमी, अब धेरै साहित्य क्षेत्रमा उहाँले कलम चलाइरहनु भएको छ। लामो समयदेखि 2 दशकभन्दा लामो समयदेखि 2.5 दशक नै लगभग भइसकेको छ उहाँले कलम चलाइरहनु भएको छ। आज हामीले एउटा लघुकथा लिएका छौँ पुनम पोखरेलको टिको शीर्षकको र पुनम पोखरेलजीलाई हामी हार्दिक बधाई र शुभकामना पनि ज्ञापन गर्न चाहन्छौँ। उहाँको आज जन्मदिन पनि परेको छ। जन्मदिनको अवसरमा हामी उहाँलाई मुरी बधाई र जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छौँ। र पुनम पोखरेलजी आजको दिन जन्मिनु भएको र उहाँले लेख्नु भएको पहिलो लघुकथा हामीले आज जन्मदिनको उपहार स्वरूप हामीले उहाँलाई आज यो वाचन गर्न गइरहेको छौँ। र पुनम पोखरेलजीको पहिलो लघुकथा टिको भन्ने शीर्षकको रहेको छ। त्यो वाचन गरिसकेपछि हामीले अन्य कथाहरू वाचन गर्नेछौँ र पुनम पोखरेलजीलाई जो पत्रकारिता क्षेत्रमा संलग्न हुनुहुन्छ र मानवाधिकारको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, राजविराज जेएसएसको अध्यक्ष भएर उहाँले सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। राजविराज जेएसएसको लामो इतिहासमा झन्डै 4.5 दशकभन्दा लामो इतिहासमा पहिलो महिला अध्यक्ष भएर उहाँले सप्तरीमा आफ्नो नाम इतिहासमा लेखाउनु भएको छ। उहाँलाई अत्यन्तै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट र उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। लेखन क्षेत्रमा उहाँको सक्रियता, क्रियाशीलता अझै बढोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसपछि हामी हार्दिक शुभकामना पश्चात हामीले अन्य लघुकथाहरू पनि हामीले लिएर आएका छौँ र दोस्रो लघुकथा हामी नन्दलाल आचार्य सर्जक रहनुभएको जिम्मेवारी शीर्षकको थारू भाषामा, जसलाई लक्ष्मीकान्त चौधरीले अनुवाद गर्नुभएको छ। हामी नेपाली र थारू दुईटै भाषामा चाहिने यसलाई वाचन गर्नेछौँ। तेस्रो नेपाली भाषामा रहेको निरज कोइरालाको लघुकथा रहेको छ भने खेमराज पोखरेलको पनि नेपाली भाषामा चाहिने लघुकथा हामी वाचन गर्नेछौँ। पाँचौँ लक्ष्मी रिजाल सर्जक रहनुभएको नेपाली भाषामा लेखिएको लघुकथा हामीले वाचन गर्नेछौँ र त्यसलाई मैथिलीमा श्यामप्रीत मण्डलले अनुवाद गर्नुभएको छ। साहित्यमा धन्दा भन्ने शीर्षकको त्यो लघुकथा हामीले वाचन गर्नेछौँ र यससँगै करुणा झाको मैथिलीमा नै वाचन गर्नुभएको लघुकथा हामी लिएर आज यहाँहरूमाझ हामी उपस्थित भएका छौँ र करुणा झाले मैथिलीमा लेख्नुभएको लघुकथालाई हामी संक्षेपीकरणमा नेपालीमा त्यसलाई भावानुवाद गर्ने प्रयत्न गर्नेछौँ। अब नन्दलालजीले पनि यहाँ टिप्पणी लेख्नु भएको छ। हाजिर छु, सबैलाई नमस्कार भन्नुभएको छ। अरुण नदी खत्री पनि आफ्नो उपस्थिति जनाइरहनु भएको छ र नमस्कार भनिरहनु भएको छ। टङ्कबहादुर आले मगरजीले सबै श्रोता एवं सञ्चालक वाचक स्वरमा नमन भन्नुभएको छ। हाम्रो तर्फबाट पनि अरुणजीलाई नमस्कार, टङ्कजीलाई हाम्रो तर्फबाट पनि हार्दिक नमन छ। यहाँहरूको सहयोग सुझाव
र सकारात्मक मार्गनिर्देशनले हामीलाई अगाडि बढ्नका लागि प्रेरित गरिरहनेछ र तपाईँहरूको यस्तै हौसलाले अगाडि बढ्नलाई हामीलाई बाटो देखाइरहनेछ। म आज टीको शीर्षकको लघुकथा जो पुनम पोखरेल म्यामले 2 वर्ष अघि लगभग 2 वर्ष अघि लेख्नु भएको छ। टीको भन्ने शीर्षकको लघुकथा पुनम पोखरेलजीको आज जन्मदिन परेकोले उहाँलाई जन्मदिनको शुभकामना सहित यो पहिलो उहाँको लघुकथा वाचन हामी गर्न गइरहेका छौँ। शीर्षक छ यसको टीको। अधवैँसे उमेरमै गायत्रीको सिउँदो पुछियो। उनको अनुहारको चमक एकाएक गायब भयो। सरकारी नोकरी भएका कारण उनले सेतो वस्त्र धारण गरिनन्। यद्यपि रहँदा बस्दा वयस फक्रेर आयो। शारीरिक सौन्दर्यता अझ बढोत्तरी भयो। कुरूपता कतै देखिएन। गायत्रीको फक्रदो जोबन देखेर दाताराम र्याल काट्न थाल्यो। ऊ इलाकाभरिकै यौन पिपासु हाकिम भनी चिनिन्थ्यो। उसले बोलाएर सोध्यो, गायत्री मैया, पतिवियोगमा आँखा नओभाउनु पर्ने, अनुहारमा सिङ्गारको लेस नरहनु पर्ने, तिमी त झन् झरझराउँदी देखिन्छौ नि, अझ त्यो निधारको के हो? गायत्री रिसले चुर भई हाकिमका गिद्दी आँखा निकालेर सिलौटामा पिस्नु जस्तो लाग्यो। यद्यपि उनी सानो पदकी कर्मचारी थिइन्। चुप रहनु र गिद्धे नजरबाट बच्नु नै उत्तम उपाय लागिरह्यो उनलाई। केही बेरमै हाकिमको गाड आयो। अनुहार निहाल्यो, प्याच्चै सोधिहाल्यो, गायत्रीजी, तपाईँले अर्को बिहे गरेको हो कि क्या हो? शरीरको हाउभाउले त्यही भन्दैछ। अनुहारको भिरकुटी बिचको गुलाबी चिन्हले शङ्का गर्ने ठाउँ दिएको छ। के आँखा लाउँछौ? नारीको सौभाग्य हो यो, गायत्रीलाई भन्ने मन थियो। यद्यपि आँखाको डिल भत्कियो, खहरे उर्लिरह्यो। ड्युटी सकेर दौडेर कोठामा पुगिन्। निधार छामिन्। भिरकुटीका बिचमा गुलाबी टीको टल्किरहेको थियो। त्यसलाई जोगाउने मन भइरह्यो। धन्यवाद। यो लघुकथाका लागि पुनम पोखरेल, राजविराज नगरपालिका 6 सप्तरीकी हुनुहुन्छ। हामीले उहाँलाई पनि, लघुकथाकार पुनम पोखरेलजीलाई पनि हामीले वाचनका लागि आग्रह गरेका छौँ। अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएकी पुनमजीको वास्तविक नाम त नानी मैया कटवाल हो र उहाँ राष्ट्रिय समाचार समितिको सप्तरी जिल्लाको कार्यालय प्रमुख हुनुहुन्छ। राष्ट्रसभामा आबद्ध हुनुहुन्छ। महिला मानवाधिकार रक्षक सञ्जालमा पनि उहाँ कार्य समितिमा सदस्य हुनुहुन्छ। अरू धेरै संस्थामा उहाँले कार्य समितिको सदस्यका रूपमा क्रियाशील हुनुहुन्छ। उहाँलाई फेरि एकपल्ट जन्मदिनको धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छौँ, शुभकामना भन्न चाहन्छौँ। उहाँको कथाले निकै मार्मिक पीडा छोएको छ। बिहा गर्ने उमेरमा एकल हुनु पर्दाखेरि भोग्नु परेको समस्या, त्यसमाथि पनि कर्मचारी महिला दिदीबहिनीहरूले भोग्नु परेको पीडा उहाँले यहाँ व्यक्त गर्नुभएको छ र यौन दुर्व्यवहारको पीडा जुन ढङ्गले उहाँले खेप्नु भएको छ त्यसलाई उहाँले प्रस्ट्याउने प्रयत्न गर्नुभएको छ र उहाँले धेरै कुरा भन्ने इच्छा भए पनि, विद्रोह गर्ने मन भए पनि उहाँले चाहिँ नि धेरै कुरा लुकाउनु परेको बाध्यता चाहिँ लेख्नु भएको छ र अरूहरूलाई चाहिँ नि विद्रोह गर्नका लागि प्रेरित पनि गरिरहनु भएको छ भनेर सन्देश दिनुभएको छ र म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अर्की एडमिन लघुकथा सर्वे यो पाठ्य सर्वे दृश्यको अर्का एडमिन व्यवस्थापक लक्ष्मी रिजालजी ले पनि लेख्नु भएको छ। थ्याङ्क यू सो मच। नमन सबैमा। टीका लघुकथा मार्मिक छ भनेर भन्नुभएको छ। नारी चेतना देखियो। म्यामलाई जन्मदिनको शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद।
ज्ञापन गर्न चाहन्छौँ। अब हामी दोस्रो नेपाली लघुकथा जिम्मेवारी शीर्षक लिएर आएका छौँ, जसको सर्जक हुनुहुन्छ नन्दलाल आचार्य। आज यो जिम्मेवारी शीर्षकको नेपाली भाषामा लेख्नुभएको कथालाई थारू भाषामा पनि हामी अनुवाद गरेर चाहिने यहाँ वाचन गर्नेछौँ र थारू भाषामा अनुवाद लक्ष्मीकान्त चौधरीले गर्नुभएको छ र प्रतिमा देव पनि उपस्थित भइसक्नु भएको छ। मैथिली महिला परिषदकी कार्यकारी सदस्य, बोनाफाइड एकदम मेम्बर, अत्यन्तै क्रियाशील जुझारु महिला, सक्रिय हरेक गतिविधिमा, सामाजिक गतिविधिमा, साहित्यिक गतिविधिमा सक्रिय प्रतिभा देव उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत छ। जयराम भगत मालीजीले पनि हार्दिक नमन, सम्पूर्ण साहित्य प्रेमी साथीहरूमा हार्दिक नमन भन्नुभएको छ। जयराम भगतजीलाई हामी पनि चिन्छौँ, उहाँ पनि साहित्य अनुरागी प्रेमी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र मैले दोस्रो लघुकथा नेपाली लघुकथा शीर्षकको वाचन गर्न गइरहेको छु र यहाँलाई जानकारी गराउन चाहन्छु। आज हामीले मैथिलीमा अनुवाद गरेका र मैथिलीमै रचेका लघुकथा पनि वाचन गर्दैछौँ र थारू भाषामा अनुवाद गरेका यो कथा जिम्मेवारी कथा पनि हामीले वाचन गर्नेछौँ। यो नेपाली भाषामा त लघुकथा वाचन हुँदै आएको छ, तर अन्य राष्ट्रिय भाषामा चाहिने हामीले पाएनौँ। लघुकथाहरू वाचन भइरहेको, साहित्य वाचन भइरहेको र हामीले सोच्यौँ यी राष्ट्रिय भाषाहरू पनि हाम्रा आफ्नै भाषा हुन् र हामीले आफ्नै भाषा चाहिँ माया गर्नुपर्छ, अनि मात्र यसको उत्थान प्रगति हुनसक्छ र भाषालाई जोगायो भने, संस्कृतलाई जोगायो भने एउटाको समस्या अर्कोले देख्यो भने मात्रै हामी सबैको समस्या समाधान हुनसक्छ भनेर हामीले मैथिलीमा, थारूमा आज चाहिँ वाचन गर्छौँ भने अन्य दिन हामीले सम्भव भयो भने अन्य राष्ट्रिय भाषाहरूमा पनि हामीले वाचन गर्दै जानेछौँ र अनुवादकको हामी खोजीमा छौँ। र त्यस्तो अनुवाद गर्न इच्छुक साथीहरू र भाषाप्रेमीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गरेर हामीलाई चाहिँ कृतज्ञ बन्ने मौका दिनुहुनेछ भनेर पनि भन्न चाहन्छु। र मैले नन्दलाल आचार्य सर्जक रहेको जिम्मेवारी लघुकथा वाचन सुरु गर्ने अनुमति चाहन्छु। कथा यसरी सुरु हुन्छ। हामी गरिब छौँ तर दामी छौँ, तेरो दुःख देख्छौँ र हामी दसैँमा पनि तँलाई फुकाएर चराइरहेका छौँ। सानो सानेले वार्तालाप गरिरहेको देखेर म नजिकै गएँ, चारैतिर हेरेँ, भैँसी चरिरहेको थियो। भैँसीको नाथी सानेको हातमा थियो, ऊ बाहेक कुनै मानिसको अवशेष थिएन। ऊ भैँसी सुमसुम्याउँदै भन्दै थियो, मान्छेको दसैँमा आफ्ना सन्तानको हाडछोड चबाए भनेर चित्त नकुड्याउनु, संसार मायाले चल्दैन, परिस्थितिसँग मित लाएर मात्र चल्छ। त्यति कलिलो उमेरमा यस्ता रसिला कुरा गरेको सुनेर म दङ्ग परेको थिएँ। ऊ पाल्तु पशुलाई अति प्रेम गर्थ्यो, उसले आफ्नोपनको हिफाजत गर्न जानेको थियो। भुवन भाइ सुतिरहेको अवस्थामा मैले बाबाको गोजीबाट 50 रुपैयाँ फुत्काएँ। सानेकी कान्छी दिदीले भनेको सुनेर ऊ कान ठाडा पार्दै थियो। म भने त्यहाँबाट हिँडिसकेको थिएँ। हिँड्दा हिँड्दै सानेले भनेको सुन्दै थिएँ, राख दिदी राख, जड्या बाबाको गोजी नै रित्या, पैसो अन्त कतै नमास, जोगाएर राख, थपथाप गरेर तेल किन्नुपर्छ, मामुले भुटुन सक्यो भनेको 10 दिन भयो। धन्यवाद। यो लघुकथा जिम्मेवारीको लागि नन्दलाल आचार्यजीलाई। लघुकथा अत्यन्तै मार्मिक छ। देखावटी प्रेम यसमा देखाउने प्रयत्न गरिएको छ। देखावटी प्रेम त गरिएको छ, तर वास्तविकमा अन्तमा हिजो आज जसरी मांसाहारीको विरोध गर्ने प्रचलन छ, मांसाहारीको विरोध गर्ने तर
खसी नकाटे पनि मासु चाहिँ नि खाने, मासु चाहिँ नि खान नछोड्ने यो खालको प्रवृत्ति छ। यस्तै पाल्तु पशुलाई अत्यन्तै माया गरेको भनेर सुरुवातमा त्यसरी बुझिएको थियो, तर पछि भुटुन सक्यो, अझै अब तेल किन्न पर्ने, त्यसैले मासु पकाउनु पर्ने भन्ने सन्देश दिएर यो देखावटी प्रेम देखाउन खोजिएको छ पशुहरूप्रति। पशुहरू पनि प्रेम गर्न लायक हुन्छन्, उनीहरू पनि प्रेमका भोका हुन्छन्, उनीहरूलाई पनि प्रेम गर्न आवश्यक छ भन्ने एउटा मार्मिक सन्देश दिएर जानुभएको छ। र नन्दलाल आचार्य शिक्षण र लेखन पेसामा हुनुहुन्छ र उहाँ उदयपुरको सिद्धार्थ होल गलफडिया बेलका नगरपालिका जन्मस्थान भएर हाल सिराको गोलबजार जनता माविमा शिक्षण पेसामा हुनुहुन्छ। राजविराजमा उहाँले अध्ययन गर्नुभयो। सप्तरी सिरा उदयपुरमा को उहाँ अत्यन्तै निकट रहेर उहाँले यहाँको माटोको सुगन्ध बुझ्नुभएको छ र त्यसलाई सुवासित बनाउने प्रयत्न गरिरहनु भएको छ। उहाँले सबै क्षेत्रमा रचना गर्नुभएको छ। सबैभन्दा पहिले 2054 सालमा उहाँले कविता चाहिँ नि सर्वश्री दैनिकमा कवि इन्द्रकोटा भन्ने उहाँको पहिलो कविता 2054मा प्रकाशित छ। त्यसपछि कथा, निबन्ध, हास्यव्यङ्ग, एकाङ्गी, नाटक, समालोचनाहरू छापिएको छ। उहाँका पुस्तकहरू पनि युग उछाल्ने अक्षरकर्मीको अफसान, नाटक एकाङ्गी सङ्ग्रह सबैभन्दा पहिलो पुस्तक उहाँले प्रकाशित गर्नुभएको छ। गरुडा उपन्यासहरू पनि प्रकाशित गरिसक्नु भएको छ। अन्य धेरै निबन्ध सङ्ग्रह, लघुकथा सङ्ग्रह, कथा सङ्ग्रह, बाल एकाङ्गी सङ्ग्रह प्रेसमा छ र प्रकाशन उन्मुख छ। सगरमाथा साहित्य परिषदको उहाँ सचिव हुनुहुन्छ। धेरै उहाँले राष्ट्रिय र क्षेत्रीय स्तरको पुरस्कारहरू पाइसक्नु भएको छ र उहाँ चिरपरिचित साहित्य प्रेमी हुनुहुन्छ। र यहाँ म केही टिप्पणीहरू पढ्न चाहन्छु। प्रतिमा जीले मेरो नेट डिस्टर्ब छ, म हेर्ने प्रयत्न गरिरहेको छु भनेर लेख्नु भएको छ। बसन्त अनुभवजीले पनि हेरिरहनु भएको छ र नमन समयमा भनेर बसन्त अनुभवले भन्नुभएको छ। बसन्त अनुभवजीलाई पनि हाम्रो तर्फबाट उहाँ पनि हाम्रै परिवारको सदस्यका रूपमा हामीले उहाँलाई एक्सपर्टका रूपमा राखेका छौँ र उहाँलाई पनि हामी सबैको तर्फबाट हार्दिक नमन भन्न चाहन्छौँ। हरिमाया पौडेलजी पनि हेरिरहनु भएको छ र उहाँलाई पनि हामी यस पेजमा स्वागत गर्न चाहन्छौँ। अब यो नेपाली भाषामा नन्दलाल आचार्यजीले जिम्मेवारी शीर्षकको लघुकथा जुन सिर्जना गर्नुभयो, यो जिम्मेवारीको लघुकथालाई लक्ष्मीकान्त चौधरीजीले थारू भाषामा अनुवाद गर्नुभएको छ। म थारू भाषामा यसलाई वाचन गर्ने जमर्को गरिरहेको छु। के कस्तो हुन्छ तपाईँहरूले सुनेर सल्लाह सुझाव र टिप्पणी दिनुहुनेछ र त्यसलाई हामीले सकारात्मक रूपमा लिनेछौँ। प्रशंसा भन्दा पनि हामी आलोचनाका भोका छौँ। आलोचना भयो भने हामीलाई सुध्रिने मौका दिनेछ र हामी अझै सुधार गर्ने छौँ भनेर हामीले बुझेका छौँ। लक्ष्मीकान्तजी पनि टुप्लुक्क आइपुग्नु भएको छ। लक्ष्मीकान्तजीले नै सुनेर अझै टिप्पणी गरिदिनु भयो र के कस्तो भयो, कहाँ के बिग्रियो भनेर ध्यानपूर्वक हेरिदिएर हामीलाई सुझाव दिनुभयो भने हामीले त्यसलाई सुधार गर्ने प्रयत्न गर्नेछौँ। र यो लक्ष्मीकान्त चौधरीजीले थारू भाषामा अनुवाद गर्नुभएको नन्दलालजी मूल सर्जक रहनुभएको जिम्मेवारी लघुकथा म वाचन गर्न अगाडि बढिरहेको छु। हमरो के गरीब छिए लेकिन उपकारी छिए, तोर दुख देख के हमरो के पावन दशैं में तोरा खोल के चढ़ा रहल छिए। छोट साने गप सप करैत देख के हम लगे गेलिए, चारो दिस ताकलिए। भैंस चढ़ रहल छलै। साने ने भैंस के नाथ हाथ में पकड़ने छलै। ओकर बाइक वही काता कुता कोनो लोग के अवशेष नहीं छला। उ भैंस के कुरियादे छले आ कहे छले लोग के पावन दशैं में अपन संतान के तीमन बना के खेलकै सोच मन छोट नहीं करियो। ई संसार माया से नहीं चलै छै, परिस्थिति से दोस्ती करके मात्र चलै छै। एतेक छोट उम्र में एहन गप करैत सुनत
हम छक पड़ गेल छलिए। उ घरे में बनला पशु के बहुत माया करे छल। उ अपन हिफाजत करे ले जाने छले। ओतबे में भुवन भाई सूत रहल अवस्था में हम बाबू के धोकरी के 50 टका निकाल ले लिए। साने के कनकी दैया के बात सुन के उ कान ठाड़ खाड़ करे छले। हम ओई ठाम से चल देने छलिए। जाते जाते हम सुने छलिए, राख दैया राख, 2 रुपया बापू के धोकरी खाली कर, पैसा कतो खर्चा नहीं कर, जोग्या के राख। ओई में कनी मनी थैप के तेल किने पड़ते। तेल ओरियाल 10 दिन भेले। मैया कहते छले। यो असोज महिना में सिर्जना गर्नुभएको कवितालाई हिजो मात्रै कार्तिक 3 गते लक्ष्मीकान्त चौधरीले अनुवाद गर्नुभएको छ। अनुवादका लागि लक्ष्मीकान्त चौधरीजीलाई धेरै धेरै धन्यवाद। थारू भाषामा अनुवाद गरिदिनु भयो। उहाँ पनि उदयपुर जिल्लाको बेलकावासी हुनुहुन्छ। सप्तरीको बन्द्रे टोल स्कुलमा शिक्षण पेशामा उहाँ कार्यरत हुनुहुन्छ। कविता कथा लेखनमा उहाँ रुचि राख्नुहुन्छ। थारू भाषामा अनुवादमा पनि उहाँ सक्रिय हुनुहुन्छ। यस समूहमा उहाँ अनुवादकको पदमा क्रियाशील रहने उहाँले प्रतिबद्धता जनाउनु भएको छ र उहाँलाई हामी यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र के कस्तो भयो लक्ष्मीकान्त चौधरीजी, हामीलाई चाहिँ नि जुन रूपमा भए पनि जे जस्तो भयो जस्ताको त्यस्तै सुझाव दिनुहुनेछ, टिप्पणी गर्नुहुनेछ र हामीले अगाडि बढ्ने चाहिँ नि मौका पाउनेछौँ, सुधार्ने मौका पाउनेछौँ गल्ती भएको ठाउँमा। त्यसै गरी उहाँ हेरिरहनु भएको छ। लक्ष्मीजीले पनि एउटा कमेन्ट राख्नु भएको म यहाँ वाचन गर्छु। जिम्मेवारी कथाले जड्या बाबुले परिवारको जिम्मेवारी पुरा नगरेको तर बालक केटोले पुरा गरेको देखाएको छ। हो, यो पनि सन्देश दिएको छ। जड्या बाबु हुँदाखेरि चाहिँ नि बुवाको पैसा दिदीले चोर्छिन् र त्यो पैसा अन्त कतै नखर्च गरेर चाडपर्वमा जोगाएर राख्न र त्यो सकिएको तेलमा खर्च गर्न भनेर चाहिँ नि उनले भनेका छन् र यसले उनले जिम्मेवारी सानैमा महसुस गरेको देखाएका छन्। अब म तेस्रो लघुकथा धर्मात्मा साथी शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। यो लघुकथा धर्मात्मा साथी निरज कोइरालाले लेख्नु भएको छ। उहाँ उदयपुर बेलका निवासी र हाल सुनसरीको इटरीमा उहाँ शिक्षण पेशामा हुनुहुन्छ। म उहाँको धर्मात्मा साथी शीर्षकको लघुकथालाई सुरु गर्न गइरहेको छु। यो नेपाली भाषामा छ। सर, आज पुराण हेर्न जाउँ है बेलुका, भोलि साङ्गे घरबेटीले भने। मैले भने ओहो जाउँ न त। ठुलो पुराणको आयोजना थियो, सङ्गीतमय पुराण, पौराणिक झाँकीहरू, आहा भक्तजनको घुइँचो, दान दक्षिणा गर्नेको होडबाजी, माइकमा आवाज आयो, ठुला दानवीरलाई बोलाउँदैछौँ, 1 लाख माथि दान गर्नेको सङ्ख्या 29 पुगिसकेको छ। आजका दानवीर मनले सर्वोच्च अङ्क 2,22,222 रुपियाँ। तालीको गडगडाट आयो। मैले नि ताली बजाएँ। माइकमा महान समाजसेवीलाई बोलाइयो, चौसल्ला ओढाई सिंहासन विराज गराइयो। उहाँ मेरा घरबेटी हुनुहुन्थ्यो। मैले अस्ति 1 लाख मासिक भाडामा लागेको घरको 3,000 जनाएर घरबहाल कर तिरेको सम्झेँ। काम गर्ने नोकरलाई तलब नदिई लखेटेको सम्झेँ। रेस्टुरेन्टको तास सम्झेँ। 2-4 रखैल सम्झेँ। सम्झँदै ताली पिट्न बिर्सिएछु। माइकले झसङ्ग बनायो। उहाँलाई अब बन्ने वृद्धाश्रमको निर्माण कमिटीमा राखिनेछ। साथै निर्माण सामग्री उहाँकै हार्डवेयरमा किनिनेछ। म कुनामा बसेर ताली पिट्न बल गरेँ। मेरो
दाहिने हात भने दान दिन ल्याएको 500 रुपियाँ गोजीभित्रै कच्या कुचुक पार्दै थियो। धन्यवाद। इटहरीमा शिक्षण पेसामा रहनुभएका बेलका नगरपालिका 1 उदयपुरका निरज कोइरालालाई यो कथाका लागि धेरै धेरै धन्यवाद। धर्मात्मा साथी, साँच्चै धर्मात्मा साथीलाई उहाँले नाङ्गो बनाउनु भएको छ। बाहिरी आडम्बरमा धर्मात्मा भए पनि भित्री रूपमा धर्मात्मा नभएको चाहिँ नि यसले देखाएको छ यो लघुकथाले। भनेदेखि पैसा का कारणले गर्दा पैसा सम्मानित भइरहेको छ, असल व्यक्तिभन्दा पनि पैसा सम्मानित भइरहेको छ भन्ने कुरा पनि यसले सन्देश दिएको छ। र कम पैसा लैजानेले ठुलो पैसाको अगाडि गौड बन्नु परेको छ र पैसा लैजाने बाला व्यक्तिको रूपमा चित्रित जसलाई गरिएको छ उसले 500 रुपियाँ दिन नसकेर रुपियाँ गोजीभित्रै कच्चा कुचुक पारेको अवस्था उहाँले चित्रित गर्नुभएको छ। र म यतातिर कमेन्टतिर कमेन्टतिर केही चाहिँ भन्न चाहन्छु, त्यतातिरको जिम्मेवारी हेर्न चाहन्छु। जिम्मेवारी कथाको कुरा भइसक्यो। अर्को लक्ष्मी रिजालजीले जो एडमिन हुनुहुन्छ उहाँले लक्ष्मीकान्त र नन्दलाल आचार्यलाई बधाई भन्नुभएको छ। मूल सर्जक नन्दलाल आचार्यजी र लक्ष्मीकान्तजी जसले थारू भाषामा अनुवाद गर्नुभएको छ उहाँलाई बधाई दिनुभएको छ। साथीहरू हेरिरहनु भएको छ। निरज कोइरालाको धर्मात्मा साथी कथाले कटु व्यङ्ग्य गरेको छ भनेर चाहिँ नि कमेन्ट आएको छ लक्ष्मीजीको, धेरै धन्यवाद। म अब चौथो लघुकथा खेताला शीर्षकको लघुकथा जो नेपाली भाषामा छ, खेमराज पोखरेलले लेख्नु भएको छ। म यो लघुकथा वाचन गर्न गइरहेको छु। खेताला। देशको संविधान बनाइदै थियो। विज्ञहरूले विदेश भ्रमण गरे। संवैधानिक राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, अधिनायक तन्त्र, कम्युनिस्ट तन्त्र सबै राष्ट्रका संविधानका राम्रा पक्ष समावेश गरेर संविधान बनाए। तर प्रयोगमा संविधान असफल भएको कुरा फेरि तिनै विज्ञ भन्न थाले। प्रमुख नेताजी चिन्तामा थिए। उनको 14 वर्षको छोरोले सोध्यो, के भयो बाबा, हिजोदेखि चिन्तित हुनुहुन्छ? नेताजीले भने, राष्ट्रको अरबौं रुपियाँ खर्च गरेर तथा सयौं विज्ञको विश्व भ्रमणपछि बनाएको संविधानमा पनि जटिलताहरू आए। कारण पत्ता लगाउँदैछु छोरा। छोराले सहजसँग भन्यो, कारण मलाई थाहा छ बाबा। नेताजीले अचम्म मान्दै सोधे, के थाहा छ त फुच्चेलाई? छोरोले भन्यो, अदृश्य मालिक धेरै भए। एउटा मालिकले मिठाईको गुलियो हाल्न लगायो, अर्को मालिकले तरकारीको नुन हाल्न लगायो। त्यसै गरी मालिकहरूले चिल्लो, पिरो, अमिलो, टर्रो, तितो जस्ता संसारभरिको स्वाद मिसाएर खेतालालाई खान लगाए। बिचारा खेतालाले संविधान कुन स्वादको बन्यो भन्ने हेक्का नै पाएन। हुन त ज्याला पाइहालिन्छ, खेतालालाई स्वादको किन पो हेक्का हुनु परेर, होइन त बाबा? धन्यवाद खेमराज पोखरेलजीलाई। उहाँ सप्तरी जिल्लाकै रूपनगरको बस्तीपुरमा जन्मिनुभएका बस्तीपुर निवासी खेमराज पोखरेल झन्डै 3 दशक बढ्ता प्राध्यापन पेसा गर्नुभयो। हाल उहाँले अवकाश पाउनुभयो र अवकाश पाइसकेपछि उहाँले छोटो अवधिमा धेरै कृतिहरू प्रकाशन गर्नुभएको छ। दर्जनभन्दा बढी कृतिहरू प्रकाशन गर्नुभएको छ। लघुकथाको क्षेत्रमा उहाँको विशेष दखल रहेको छ र उहाँले आफ्ना अनुभवहरूलाई थोरै समयमै धेरै पुस्तक निकालेर एउटा साहित्यिक क्षेत्रमा
एउटा मुख्य योगदान गर्नुभएको छ। हाल उहाँ अमेरिकाको सान मार्कोसमा रहनुभएको छ। यो 2021 इस्वीसम्म 2021 फेब्रुअरी 28 तारिखमा उहाँले रचना गर्नुभएको यो खेमराज पोखरेलको हामीले लघुकथा पढ्यौँ र अघिकै धर्मात्मा साथीको कथाको टिप्पणी आइरहेकै छ। उत्तम कथा निरज कोइरालाको भनेर नन्दलालजीले लेख्नुभएको छ। लक्ष्मीजीले पनि धर्मात्मा साथी कथाले कटु व्यङ्ग्य गर्यो भनेर आइरहेको छ टिप्पणी कमेन्टहरू। र संविधानको बारेमा पनि मुलुकमा बनेको संविधानप्रति नै यो संविधान सभाबाट बनेको पहिलो संविधान जसलाई जनताले निकै अपेक्षा गरेका थिए। निकै रगत बगेपछि शहीदहरूको बलिदानपछि संविधान सभाको पहिलो पटक निर्वाचन भएपछि र दोस्रो पटक पनि निर्वाचन भएर निकै मेहनत गरेर धेरै विज्ञहरूको सोच धेरै खर्च करोडौँ रुपियाँ खर्च लगानी भएर बनेको संविधानमा सबैतिरको कुरा मिसिँदाखेरि यो कार्यान्वयनको पक्षमा यो चाहिँ नि आउन सकेन भन्ने कुरा चाहिँ नि साना साना बालबालिकाहरूले पनि पत्तो पाइसकेका छन् भन्ने कुरा चाहिँ नि यहाँ चाहिँ नि दर्शाउन खोजिएको छ। र म नन्दलालजीको टिप्पणीलाई फेरि मैले यहाँ पढ्न गइरहेको छु। हाम्रो कथागुरु खेमराज पोखरेलको कथा वाचन गर्नुभएकोमा वाचक मित्र मनोहरजीलाई हार्दिक बधाई तथा शुभकामना भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साँच्चै खेमराज पोखरेलको लघुकथा व्यङ्ग्य दिएर गएको हुन्छ र सन्देश छोडेर गएको हुन्छ। यो कथामा पनि अरू कथा जस्तै सन्देशसहितको व्यङ्ग्य दिएर गएको छ। र मैले 5औं लघुकथा चाहिँ नि श्यामप्रेजी पनि हेरिरहनु भएको छ, म देखिरहेको छु। श्यामप्रेजीले यसलाई अनुवाद गर्नुभएको छ। यसको सर्जक चाहिँ नि लक्ष्मी रिजालजीले नेपाली भाषामा साहित्यमा धन्दा भन्ने शीर्षकको लघुकथा सिर्जना गर्नुभएको थियो, जसलाई मैथिलीमा अनुवाद गरेर हामीलाई श्यामप्रीत मण्डलजीले सहयोग गर्नुभएको छ। म लक्ष्मी रिजालजीले साहित्यमा धन्दा भन्ने शीर्षकको लघुकथालाई वाचन गर्न गइरहेको छु। त्यसपछि मैथिली अनुवादलाई म वाचन गर्नेछु। नेपालीमा वाचन गरेको लघुकथालाई हामीले राम्रो ढङ्गले सुन्यौँ भने मैथिलीमा अनुवाद गरेको लाई पनि हामीले सजिलैसँग बुझ्न सक्ने स्थिति बन्छ र मैथिली भाषा पनि हाम्रो पकडमा आउँछ। त्यसर्थ राम्रो ढङ्गले नेपालीमा वाचन गरेको कथालाई सुनिदिनका लागि मैले हार्दिक आग्रह गरेँ र मैले कथा सुरु गरेँ। कथा यसरी सुरु हुन्छ। यस उल्कापात साहित्य प्रतिष्ठानका अध्यक्ष माधवजीलाई सभाध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। उद्घोषकले बोली टुङ्ग्याउन नपाउँदै परर ताली बजेको थियो। माधव पनि पुरस्कार विजेता चाहिँ गजक्क परेर मन्द मुस्कानका साथ मञ्च उक्लेका थिए। पहिले प्रतिष्ठानमा कार्य समितिको सदस्य पद दिँदा अध्यक्ष नै चाहियो भनेर अडान राखेका थिए। कसैले कान ठाडो नपारेपछि उच्च ओहदाका राजनीतिज्ञ मार्फत दबाब दिलाएका थिए। विधानअनुसार 2 वर्षको कार्यकालका लागि अध्यक्षमा मनोनित गरिएको थियो। अहिलेसम्म 7 वर्ष बितिसक्यो। अडिट गराउने, संस्थाको नवीकरण गराउने, साधारण सभा बोलाउने, साहित्यिक गतिविधि गर्ने जस्ता काम नगरिकन बसेका थिए। विधान मिचेर काम नगर्न दिएको सल्लाहलाई उनी विरोधीको विरोध खेती भन्ने गर्थे। यति बेला भने 81 साहित्यिक विचार विमर्श र रत्न वाचनको कार्यक्रम आयोजना गरिएको थियो। भव्य उत्सवजै गरी स्थानीय र राष्ट्रिय सञ्चार माध्यमहरूले अडियो र भिडियो छायाङ्कन गरिरहेका थिए। कतिपयले प्रत्यक्ष प्रसारण समेत गरिरहेका थिए। यद्यपि पहिलेको मेरो बुझाइ भने त्यति बेला पानी खान जाँदै थियो। कार्यक्रम सकेर अरूहरू लाखापाखा लागे।
माधव र खटेर ताली बजाउनेहरू चाहिँ बेग्लै कोठामा खासखुस गरिरहेका थिए। बन्द झ्याल्नेर कान थापेर सुन्दा माधव भन्दै थिए, साहित्यको विकास गरेको भनेर दात्री निकाला आवास भइसकेको छ। त्यहाँबाट अहिलेसम्म थोरै मात्र रकम आएको छ, अरू आएपछि थपौँला, अहिले यतिमै चित्त बुझाउनु। जवाफमा कोही भन्दै थियो, ए हाम्रै तालिका बलले तपाईँ लाखौँ कमाउने, कमजोरी लुकाएर पानीमाथिको ओभानो हुने, अहिले हामीलाई चाहिँ थाङ्नामा सुताउने। म सुन्नै नसकेर त्यहाँबाट हिँड्नै लाग्दा कानमा अर्को आवाज ठोक्किन पुगेको थियो। 1000 दिन्छु भनेर ताली बजाउन लगाएर 100मै मुख बुझो लगाउन खोज्दा मानिन्न। धन्यवाद। सप्तरी रूपनगर की चेली लक्ष्मी रिजालको यो लघुकथाका लागि मलाई धन्यवाद। कविता, कथा र समालोचना गर्दै आइरहनु भएकी, शिक्षण पेसामा रहनुभएकी लक्ष्मी रिजाल सप्तरी जिल्लाको रूपनगरको उहाँको जन्मस्थान हो भने उदयपुरकी बुहारी हुनुहुन्छ र हाम्रो एडमिन पनि हुनुहुन्छ। उहाँलाई यो सुन्दर रत्नका लागि धेरै धेरै धन्यवाद। र मैले टिप्पणीतर्फ ध्यान दिन जाँदैछु। टिप्पणी पनि माथि पुगिसकेको जस्तो छ। कमल सेन, अभितजीहरू हेरिरहनु भएको छ। श्यामप्रेजीहरू पनि हेरिरहनु भएको छ। कमल सेनजी, अभितजी लगायत अन्य साथीहरू पनि आउनुभयो। नन्दजी, प्रतिभाजीले पनि नमस्कार भन्नुभएको छ, आउनुभएको छ। र फेरि प्रतिभाजी अघि नेट डिस्टर्ब छ भन्दै हुनुहुन्थ्यो, अहिले फेरि उहाँले सबै साहित्य प्रेमीहरूमा सादर नमन भन्नुभएको छ। अनुवादका लागि लक्ष्मीकान्त चौधरीहरूलाई पनि धन्यवाद भन्नुभएको छ। अनि वसन्त अनुभवको पनि सबैमा नमन भन्ने कुरा आएको छ। र अहिले पछिल्लो पटक चाहिँ नि सुन्दर कार्यक्रम भनेर गीता अधिकारीले धनकुटाबाट सुनिरहनु भएको छ भनेर लेख्नु भएको छ। गीता अधिकारीजी मानव अधिकार कर्मी हुनुहुन्छ र उहाँ निकै सक्रिय महिला अभियानमा, यो महिला अधिकारको अभियानमा, सिङ्गो मानव अधिकारकै अभियानमा उहाँ जुझारु महिला हुनुहुन्छ। गीता अधिकारी धनकुटामा उहाँको आफ्नो छुट्टै खालको पहिचान छ। मानव अधिकार रक्षक परिषदमा पनि उहाँ महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। म गीता अधिकारीलाई यो पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी टङ्कबहादुर आर्य मगरले खै सुनिएन भनेर लेख्नु भएको छ। यता त सबै साथीहरूले हामीले सुनिरहेका छौँ भनेर टिप्पणी पनि गरिरहनु भएको छ। मेरा लघुकथा वाचनका लागि आभार भनेर लक्ष्मीजीले सुनेरै टिप्पणी गर्नुभएको छ। टङ्कजीको उतातिर के भयो, नेट कुनै डिस्टर्ब भएको हो कि उतातिर एकपल्ट फेरि त्यसलाई रिकनेक्ट गर्ने हो कि टङ्कजी, म त त्यति साह्रै जानकार त छैन, तर कहिलेकाहीँ रिकनेक्ट गर्दाखेरि चाहिँ नि सुनिएको अनुभव छ। त्यही ढङ्गले रिकनेक्ट गर्दाखेरि सुनिन्छ कि भनेर मैले टङ्कबहादुरजीलाई आग्रह बिसाएँ। मेघराज पौडेलजी गद्य पद्य कवितामा अत्यन्तै सक्रिय मेघराज पौडेलजी हाम्रै सप्तरी जिल्लाको कञ्चनपुर निवासी हुनुहुन्छ र उहाँ अवकाश प्राप्त कर्मचारी र उहाँ निकै सक्रियताका साथ अवकाश प्राप्त भएपछि निकै सक्रियताका साथ साहित्य क्षेत्रमा उहाँले कलम चलाइरहनु भएको छ र हाम्रा आदरणीय पनि हुनुहुन्छ। प्रगतिशील लेखक सङ्घको जिम्मेवारीमा पनि उहाँ हुनुहुन्छ। म मेघराज पौडेलजीलाई यो कार्यक्रममा फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छु। र मैले लक्ष्मी रिजालजीको यो लघुकथा पद नपाउन्जेल पद पाउनका लागि मरिहत्ते गर्ने, तर पद पाइसकेपछि कान बतास नदिने, काम नगर्ने र बेवास्ता गर्ने लापरवाही चरित्रको उहाँले नङ्ग्याउने काम गर्नुभएको छ। र अनि लामो समयसम्म पनि अब साहित्य क्षेत्रलाई
ठोइ खाने भाँडाका रूपमा बनाउनु भएको छ र भाँडामा ल्याएर ताली बजाउन लाउने अनि त्यसपछि त्यसकै आधारमा रिपोर्ट बनाएर त्यसबाट पैसा कमाउने एउटा प्रवृत्ति र लामो समयसम्म पदमा रहिरहने एउटा यस्तो खालको प्रवृत्ति र संस्कृति देखेको छ। खै यस्तो प्रवृत्ति पनि कहीँ कतै होला र त उहाँले लेख्नुभयो भन्ने लाग्छ। यस्तो नहोस्, कुनै पनि साहित्य क्षेत्रले चाहिँ नि यो ढङ्गको चाहिँ नि दाग लाग्ने कुरा, एउटाले गर्दा अरूलाई पनि दाग लाग्ने कुराहरू चाहिँ नि गर्न हुँदैन र यस्तो कहीँ कतै छ भनेदेखि चाहिँ नि नहोस् भनेर उहाँले चाहिँ नि एउटा खबरदारी गर्ने काम पनि गर्नुभएको छ। यो खबरदारीका लागि म लक्ष्मी रिजालजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेघराजीले जय होस् भन्नुभएको छ, सबैमा नभन भन्नुभएको छ, अनि फेरि अर्को टिप्पणी पनि गर्नुभएको छ, मेरो प्रवृत्तिको खराबीले समयमा उपस्थित जनाउन सकिएन, क्षमा भन्नुभएको छ। ठिकै छ, जो जतिखेर जाग्छ त्यतिखेरै सबेरा भन्ने एउटा कहावत छ। हजुर यतिखेर आउनुभयो, यसैमा हामी खुसी छौँ, हजुरलाई स्वागत छ। अब अन्तिम समयसम्म बसिदिएर हामीलाई हौसला बढाइदिनु हुनेछ, उत्साह हामीलाई जनाइदिनु हुनेछ भनेर मैले भनेर म अब साहित्य में धंधा कई के मैथिली में अनुवाद जे श्यामप्रीत मंडल जी केने अछि, हम मैथिली में वाचन करेले जा रहल छी। लक्ष्मी रिजाल जी को यो लघुकथा साहित्य में धन्दालाई श्यामप्रीत मण्डलले यसरी अनुवाद गर्नुभएको छ मैथिलीमा। ऐ उल्कापात साहित्य प्रतिष्ठान के अध्यक्ष माधव जी के सभाध्यक्ष के रूप में आसन ग्रहण कर देबक लेल हार्दिक आग्रह करे छी। उद्घोषक जी के बोली नहीं सेठते पट पट ताली बाजल छले। माधव जी कोनो मदन पुरस्कार विजेता जका धड़ाक से उठ के मंद मंद मुस्कायत मंच पर चढ़ल है। पहले प्रतिष्ठान के कार्य समिति के पद दे तो अध्यक्ष के पदे चाहिए कैक अड़ान कसने छलै। कोनो सुनवाई नहीं भेला पर ऊपर का तह के राजनीतिक के दबाव देने छल। विधान अनुसार 2 वर्ष के कार्यकाल लेल अध्यक्ष पद में मनोनीत कियल गेल छलै। आई 7 वर्ष बीत गेलै, ऑडिट करे नहीं, संस्था के नवीकरण करे नहीं, साधारण सभा बोले नहीं, साहित्य के गतिविधि करे नहीं, जका कोनो काज नहीं करे के बैठल रहे। विधान विपरीत काज नहीं करके सलाहकार ऊ विरोधी के विरोध खेती कई छला। अखन एकाएक साहित्यिक विचार विमर्श रत्ना वाचन के कार्यक्रम आयोजना केने छलै। भव्य उत्सव जका स्थानीय राष्ट्रीय संचार माध्यम सब में ऑडियो वीडियो छायांकन कर रहल छलै। कतेक गोटे त प्रत्यक्ष प्रसारण सेहो करे छला। किएक त पहिनु का हमर बुझाए तखन पानी पिए जाए छलिए। कार्यक्रम सठला के बाद और लोग सब अने बने गेले। माधव जी आ खैट के ताली बजबे वाला सब अलगे कोठा में खुसुर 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 परत करत रहे। बंद झालल कान दिया के सुनला पर माधव जी कहत रहे, साहित्य के विकास के केने छिए कह के दात्री निकाय सबके आवास भगल छे। ओत से अखन धरिक जवाब में कोई किछ पाई मात्रै आयल छे। और एते त बढ़ा के देब, अखन एतबे में चित बुझाओ। जवाब में कोई कहत रहे, हमरो और के ताली के बल से यहाँ लाखों कमेबे, कमजोरी नुक्या के अपना पानी ऊपर का फेन हेबे, अखन हमरा और के रास्ते में सुतेबे आ हाथ छुचे। हम ये सब सुन नहीं सक, वो तो से जाते रहिए कि कान में दूसरे आवाज ठोक ले। 1000 देवे कह के ताली बजेबे लग कहलिए
आ 81 में मुँह बंद करे चाहे छी। हम सब मानबे नहीं करब। मैथिली में अनुवाद श्यामप्रीत मण्डलले गर्नुभएको थियो। श्यामप्रीत मण्डलजीलाई धन्यवाद। उहाँ पनि शिक्षण पेसामा संलग्न हुनुहुन्छ। फुटकर कविता कथा लेखन गर्नुहुन्छ। सप्तरी बासिन्दा हुनुहुन्छ। हाम्रो अनुवादक पनि हुनुहुन्छ र उहाँले यो अनुवाद गर्नुभएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। लक्ष्मीजीले लेख्नुभएको छ मैथिली अनुवादमा योगदान दिनुभएकोमा। ल श्यामप्रीत सर, तपाईँलाई लक्ष्मी म्यामको तर्फबाट पनि धन्यवाद छ। सफल वाचनका लागि मनोहर सरको क्षमताको उच्च मूल्याङ्कन गर्छु, आभारी गर्छु भन्नुभएको छ। धन्यवाद लक्ष्मी म्याम। यो तपाईँहरूकै आशीर्वाद र शुभ भावनाको प्रतिफल हो। राम्ररी सुनिएको छ भनेर लेख्नुभएको छ। फेरि थारू र मैथिली भाषामा वाचन शैली अद्भुत छ भनेर उहाँले लेख्नुभएको छ। अद्भुत त छैन, जन्मस्थान कर्मस्थान यही तराईकै क्षेत्र भएको, प्रदेश 2 कै क्षेत्र सप्तरी जिल्ला भएको कारणले गर्दा यो भाषा पनि म राम्ररी बुझ्दछु र राम्ररी बोल्न सक्दछु, त्यति मात्रै हो। साह्रै अद्भुतै क्षमता चाहिने नभनौँ। यसो गर्दाखेरि मान्छे चाहिने बिग्रिने मती हुन्छ। बरु टिप्पणीहरू, सुझावहरू र कमी कमजोरीहरू औलाइदिनु भयो भने चाहिँ अगाडि बढ्नका लागि चाहिँ नि एउटा सहज हुन्छ भन्ने मैले बिन्ती बिसाएँ। र हामी अन्तिममा एउटा मैथिली भाषैमा सिर्जना गर्नुभएको मैथिली लघुकथा कन्या पूजन शीर्षकको लघुकथा, जसलाई करुणा झाले लेख्नुभएको छ, म त्यो कन्या पूजन शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु मैथिलीमा। र यो पनि सजिलो छ, म यसलाई बिस्तारै बरु वाचन गर्छु, अन्य भाषीहरूलाई पनि बुझ्नका लागि सजिलो होस् भनेर। राम्ररी सुन्यौँ भने मैथिली पनि बडा कर्णप्रिय भाषा छ र यो हामी ध्यानपूर्वक सुन्यौँ भने बुझ्न सक्छौँ। देवनागरी लिपि नै हो, नेपाली चाहिँ नि अब अलिकति फरक छ। यसलाई हामीले ध्यानपूर्वक सुन्यौँ भने बुझ्छौँ। र कन्या पूजनमा यसरी करुणाजीले सिर्जना गर्नुभएको छ। नवरात्रि शुरू भ गेल अछि आ हमर लाल काकी 2 दिन पहिने से घर आँगन निपके पूजा पाठ के सब ओरियान क लेने छथि। प्रत्येक वर्ष नवरात्रि में माँ भगवती के आराधना करे छथि। 9 दिन धरि व्रत उपवास राख दुर्गा के नवरूप के पूजा बहुत ही विधि विधान से करे छथि। माता के भोर साँझ भजन गाइब के पुकारे छथि, हे माता हमरा घर आऊ। आ नवमी के दिन कन्या पूजन करे छथि। हुनकर छोटकी पुतौह गर्भवती छल। लाल काकी के पोता चाहे छल उनका नजर में बेटी कोनो संतान होइ छै, वो तो दोसर घर चल जाए छै, वंश तो बेटा से बढ़ते। उनका कोई के जांच करौलनी, मालूम भेलानी जे कन्या आवे वाला छथि उनकर रंग उड़ गेली। नवरात्रि से 2 महीना पहिने के ई बात अछि। ओ अपन पुतौह के पेट में पैर रहल कन्या के भ्रूण हत्या क देली। आए नवरात्रि के अंतिम दिन महानवमी अछि आ आई ओ कन्या पूजन करे छथि। बहुत पुण्य होइत छै कुमारी कन्या के पूजन से। भोरे भोरे से बड़बड़ाए छथि। कन्या के पूजन आ हुनका नवका कपड़ा आ दान दक्षिणा देला से भगवती बड़ प्रसन्न होइ छथि। साक्षात भगवती स्वरूप होइ छथि कन्या। आ चूल्हा पर तस्मै चढ़ा के आस पड़ोस में कन्या से के ताक चल गेल कन्या पूजन के लेल। मैया आबियो हमर अंगना, कल जोड़ने ठार छिना में गीत को आवाज आबि रहला। ई कहल कन्या पूजन छी। धेरै धेरै धन्यवाद।
करुणा झाजीलाई, करुणा झा मैथिलीमा हिन्दीमा निकै कृतिहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ। नेपालीमा पनि उहाँको सिर्जना छ र उहाँको विशेष गरिकन दखल हिन्दी भाषामा छ। भारतकी चेली र हाम्रो नेपालकी बुहारी उहाँ दहेजमुक्त मिथिला सञ्चार प्रतिष्ठान लगायत क्षेत्रमा सामाजिक क्रियाकलापहरूमा उहाँको गतिविधि छ। मैथिली साहित्य र हिन्दी साहित्यमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँ भारत र नेपालका धेरैवटा संस्थाहरूबाट उहाँ प्रशंसित, पुरस्कृत र सम्मानित भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो कथा कन्या पूजनको मैले केही चाहिने संक्षेपीकरण गर्छु, जसले मैथिली नै भाषा नबुझ्ने अन्य साहित्य अनुरागीहरूका लागि पनि लाभदायक होस् भनेर मैले यसलाई वाचन गरेँ। यो चाहिँ नि भ्रूण हत्यासँग सम्बन्धित लघुकथा छ। कन्या पूजाका लागि चाहिँ नि कन्या चाहिने, तर आफ्नै घरमा चाहिँ नि कन्याको जन्मलाई स्वीकार नगर्ने यो प्रवृत्तिप्रति करुणा झाले व्यङ्ग्यबाण चलाउनु भएको छ। हो, हामी बुहारी खोज्छौँ तर छोरी चाहिँ नि चाहिँदैन भने बुहारी कसरी आउन सक्छिन्, छोराको बिहा कसरी बुहारीसँग गराउने, आमालाई सृष्टिकर्तालाई नै हामीले जन्म नदिएनौँ भने यो सृष्टि सञ्चालन कसरी हुन्छ भन्ने कुरातर्फ पनि यसले ध्यान आकृष्ट गराउँछ यो कथाले। र एकजना धर्म पूजा गर्ने एकजना महिलालाई उहाँले पात्र बनाउनु भएको छ, लाल काकी भनेर। र उहाँ यो नवरात्रि सुरु भएपछि आँगनहरूमा बढार्ने, कुरार्ने, पोत्ने काम गर्नुहुन्छ। अझै पहाडतिर त रातो माटो कमेरोले पोत्ने गर्छ, हाम्रोमा चाहिँ नि गाईको गोबरले, तराईतिर गाईको गोबरले लिपपोत गरेर चोखो बनाउने, जसले कीटाणु पनि मर्छ, त्यस्तो काम गरिन्छ। यसरी गरेर प्रत्येक वर्ष प्रत्येक साल नवरात्रिमा कन्यालाई भगवती स्वरूप मानेर पूजा गर्नुहुन्छ। तर त्यसैको 2 महिना अगाडि चाहिँ नि आफ्नै घरमा बुहारी गर्भवती हुँदा उनले चाहिँ नि गर्भ परीक्षण गराउनु भयो र गर्भ परीक्षण गर्दा छोरी भएको पत्ता लागेपछि उहाँको होस उड्यो र छोरी चाहिँदैन, यो अर्कैको घर जाने जात, हामीलाई चाहिँदैन, छोरा नै चाहिन्छ भनेर भ्रूण हत्या गराउनु भयो। तर फेरि नवरात्रि आएपछि दसैँका बेला यो नवरात्रि 9 दिनसम्म पूजा हुन्छ र 9 दिन कन्याहरूलाई पूजा गर्ने, कन्याहरूलाई भगवती मान्ने, दुर्गा मान्ने र पूजा गर्ने चलन छ, संस्कार छ। कन्याहरूलाई भगवती स्वरूप मानिन्छ र कन्याहरूलाई खोज्न गाउँ गाउँ गइन्छ। आफ्नो घरका कन्या चाहिँ नि जन्म नदिने, तर कन्या खोज्न गाउँ गाउँ चाहिँ नि चाहर्ने कुरालाई उहाँले सटिक ढङ्गले व्यङ्ग्यबाण गर्नुभएको छ। अब यस्तो चलन चाहिँ नि छ, यसलाई चाहिँ नि हामीले यो पितृसत्तात्मक सोच, परम्परावादी एउटा जुन संस्कार छ, त्यसले गर्दाखेरि चाहिँ नि छोरा र छोरीमा विभेद अझै पनि कायम छ। यो चाहिँ नि परम्परावादी सोच र पुरातन सोचलाई नमासेसम्म चाहिँ नि यस्ता सोचहरू, छोरा र छोरीप्रति विभेद गर्ने सोचहरू चाहिँ नि भइ नै रहन्छ। यसलाई हामीले साहित्य मार्फत पनि उहाँले प्रहार गर्नुभएको छ र यसलाई समाप्त गर्ने अभियानमा उहाँले एउटा दरो कलम चलाउनु भएको छ। म करुणा झालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म केही टिप्पणी छ यहाँ। जयराम भगत मालीजीको टिप्पणी मैले पढ्न चाहन्छु। बेलायतबाट साथी देवराज राउतजीले पनि पछिल्लो पटक भ्याउनु भयो। हिजो पनि मैले ढिलो गरी चाहिँ नि हेरेँ, अगाडि भएन। उहाँले धेरै सुझाव पनि दिनुभएको छ, त्यो सुझावलाई मैले आज अनुसरण गर्ने प्रयत्न गरेको छु र उहाँले चिन्ता पनि प्रकट गर्नुभएको थियो र राम्रो होस् भन्नका लागि उहाँले सुझावहरू दिनुभएको थियो, शुभकामना दिनुभएको थियो। देवराउतलाई हार्दिक धन्यवाद। जयराम भगत मालीले चाहिँ नि लेख्नु भएको छ, रिजालजीको समय सान्दर्भिक रचनाका लागि धन्यवाद।
साथै पोखरेल सरलाई वाचनका लागि धेरै धेरै धन्यवाद भनेर भन्नुभएको थियो। लक्ष्मी रिजालजीले त्यही साहित्यसँग सम्बन्धित चाहिने एउटा लघुकथा चाहिँ लेख्नुभएको थियो र त्यसलाई साहित्यको धन्दा भनेर जसलाई श्यामप्रीत मण्डलले चाहिँ मैथिलीमा अनुवाद गर्नुभएको थियो। जयराम भगतमालीले सम्पूर्ण रत्न उत्कृष्ट भनेर चाहिँ कमेन्ट गर्नुभएको छ कमेन्ट बक्समा। र अनि त्यसै गरी लक्ष्मी रिजालजीले थारू र मैथिली भाषामा वाचन शैली अद्भुत छ भनेर लेख्नुभएको छ। सायद यो मैले अघि पढेको दोहोरियो कि के हो देवराजजी, फेरि यो तल गयो, म फेरि माथि ल्याउँछु। करुणा म्यामको कथा पढेर भन्दा सुनेर बुझियो भनेर लक्ष्मीजीले लेख्नुभएको छ। मैथिली संस्कारका कुरा सुनेर मक्ख परियो, म्यामलाई सक्रियताका लागि अनुरोध छ भनेर लेख्नुभएको छ। हाम्रो एडमिन पनि हुनुहुन्छ लक्ष्मी रिजाल। यसको वाचन मिठो छ तर मिठाई जस्तो होइन जलौ भनेर लेख्नुभएको छ। धन्यवाद म्यामलाई लक्ष्मीजीले। रिजालजीको सबै सान्दर्भिक रत्न भनेर लेख्नुभएको छ। धन्यवाद पनि भन्नुभएको छ वाचनका लागि। र अनि सम्भवतः अब तल सार्दैछु। ल भेरी भेरी इम्प्रेसिभ, टङ्कबहादुर सरलाई अफलाइनमा सुन्न आग्रह छ भनेर आग्रह गर्नुभएको छ। आउँदा दिनमा सप्रेर जाला, समय निकै बित्यो, शुभरात्रि, सरलाई नेटले साथ दियोस् भनेर भन्नुभएको छ। उहाँले केही हामीलाई सुझाव दिनुभएको छ होला। एडमिन सरले मलाई पनि जानकारी गराउनु हुनेछ। यहाँ चाहिँ नि मैले देखिनँ। उहाँले अघि एउटा मेरोतिर सुनिएन भनेर चाहिँ नि उहाँले कमेन्ट गर्नुभएको थियो। अरू साथीहरूले चाहिँ नि सुनिरहेको छ भनेर लेख्नुभएको थियो र टिप्पणी पनि आइरहेको थियो। र हाम्रो वाचन गर्ने चाहिँ नि वाचनलाई सुन्ने सबै साथीहरूलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही सुझावहरू पनि होस् भनेर चाहिँ नि सुझावहरू आओस् भनेर हार्दिक आग्रह गर्न चाहन्छु। लघुकथा पाठक सर्वे दृश्य हामीले हिजो मात्रै सुरुवात गरेका हौँ र हिजो हाम्रो 14 जना सदस्य हुनुहुन्थ्यो भने आज 44 जना सदस्य हुनुहुन्छ। भोलि यसै गरी सदस्यको सङ्ख्या थपिँदै जानेछ र हाम्रो परिवारको सङ्ख्या ठुलो बन्दै जानेछ। म अहिलेलाई सबैलाई सुनिदिनु भएकोमा र टिप्पणी गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा श्रोतालाई र सबैलाई चाहिँ नि मैले लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो लघुकथा फेसबुक पेजमा पनि राखिने गरिएको छ। यी लघुकथा पेजहरू आजैको मितिमा यो फेसबुकको पेजमा पोस्ट भइसकेका छन्। त्यसमा पनि तपाईँहरूले टिप्पणी गर्न सक्नुहुन्छ भने यहीमा पनि पछि पनि लाइभमा नभ्याउनु भयो भने पछि रेकर्ड सुनेर पनि तपाईँले टिप्पणी दिनुभयो भने त्यो सुझावलाई हामीले अनुसरण गर्नेछौँ। एकदमै अप्ठ्यारो नमानिकन कमेन्ट गरिदिनका लागि आग्रह गर्दछौँ। आफ्नै ठानेर झर्को फर्को नमानिकन कमेन्ट गरिदिनु भयो भने त्यसलाई हामीले औषधिको रूपमा चाहिँ नि लिनेछौँ र त्यसले उपचार हुनेछ भन्ने हामीले मनन गर्नेछौँ। र यति भन्दै आजलाई अलि अबेला पनि भयो, भोलि यो समय अलिकति छोट्याउनु पर्ला। आज अनुवादका कथाहरू भएको कारणले गर्दा अलि बढ्न गए जस्तो मैले महसुस गरेको छु। अलिकति थोरै केही समय यसलाई घटाउनु पर्ला। म यसका लागि सहयोग गर्नुहुने नन्दलालजी, लक्ष्मीजी, लक्ष्मीकान्त चौधरीजी, अनि श्यामप्रीत मण्डलजी, टङ्क सर, अन्य सरहरू प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्नेहरू, हाम्रो लाइभ वाचन गरिदिनेहरू, रेकर्ड हेरिदिनेहरू, टिप्पणी गरिदिनेहरू सबैलाई लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै शुभरात्रि भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र मैथिलीमा प्रणाम कहिले चाहेछि आ थोर भाषा में गोड़ लागै छी करै छी। धन्यवाद।